7-7 महिना अगाडि चाहिँ म सिगाकिनमा बस्ने क्रममा चाहिँ एउटा भेटनामीलाई चाहिँ जापानिजले चाहिँ चक्कु प्रहार गरेर मारेको थियो। यो केस चाहिँ आज मैले किन झिकेको भन्दाखेरि अहिले भर्खरै टिकटकमा एउटा भाइरल कन्टेन्ट आइरहेर चाहिँ घटना सम्बन्धी एउटा भिडियो एउटा दिदीले रुँदै बनाउनु भएको थियो नि त। अनन मान्छेले ढोका ढकढक गरेर र उसको भाइमाथि हातपात गरेको भन्ने कुरासँग रिलेटेड थियो। त्यो भेटनामीको ज्यान कसरी गएको थियो, त्यो के कारणले गएको थियो, त्यो बारेमा भन्नु गएर 6-7 महिना अगाडिको कुरा हो। अब भेटनामीहरू त एकदमै उत्साही हुन्छ नि, एकदमै नेपालीहरू भन्दा नि उत्साह नै गर्छ। उनीहरू रुममा पार्टी गर्ने, हल्ला गर्ने, रुममै खाराओके गर्ने, 20-25 जना भेला भएर रुममा हल्ला गर्ने गर्छ नेपालीहरू पनि भन्दा नि उदङ्गै गर्छन् जस्तो लाग्छ पार्टी भेटेहरूले है। एउटा अपार्टमेन्टमा चाहिँ भेटनामी जापानिज अब थुप्रै मान्छेहरू बस्दो रहेछ र त्यो भेटनामीहरूले चाहिँ रुममा सधैँ आइतबार शनिबार जस्तो बिदाको दिन चाहिँ ठुल्ठुलो पार्टी गर्ने, हल्ला गर्ने गर्दो रहेछ। सो यो हल्लाको कारणले चाहिँ नजिकैको छिमेकी जापानिजहरूलाई चाहिँ डिस्टर्ब हुँदो रहेछ, कहाँसम्म पार्टी गर्ने र छिमेकीहरूले डिस्टर्ब भइरहेको रहेछ र नजिकै बस्ने जापानिजलाई एकदमै डिस्टर्ब भएको कारणले पुलिस केस पनि कतिपटक गरिसकेको रहेछ। त्यही पनि पुलिस आउँदै सम्झाउँदै जाँदै गरेको रहेछ भेटनामीहरू, त्यही पनि नटेर्ने। त्यही जापानिजले पनि अब घरबेटीलाई अब खानदिनीहरूलाई ओनरहरूलाई कम्प्लेन गर्दा पनि ल हुन्छ हामी मिलाउँछ त्यस्तै कुरा गरेर अब 2-4 दिन फेरि चुपचाप बस्ने, फेरि भेटेहरू अब पार्टी गर्ने, हल्ला गर्ने, अब जति सम्झाउँदै लागेको रहन्छ। यो कुराले चाहिँ त्यहाँ नजिकै बस्ने जापानिजको चाहिँ मुड खराब भइसकेको रहेछ, एकदम टेम्परमा आइसकेको रहेछ। र एक दिन अब जापानिजहरू एकदमै नोटिस गर्छ कि यस्तो कुराहरू, एकदमै हामीले केही नोटिस गरेको हुँदैन होला। जस्तै अब त्यो जापानिजले चाहिँ के गरेको रहेछ भने त्यो रुममा चाहिँ 4-5 जना भेटेहरू बस्दो रहेछ। सो एक दिन चाहिँ अब चक्कु लिएर नग्न गरेछ अनि ठ्याक्क त्यो दिन चाहिँ त्यो रुममा चाहिँ 1 जना मात्र भेटे रहेछ होइन। अरू सबै बाहिर गएको बेला त्यो 1 जना भएको बेला चाहिँ रुममा गएर रुम ढोका खोल्ने बेलामा चक्कुले प्रहार गरेर त्यो भेटेलाई त्यहीँ मारेछ जापानिजले। त्यही भएर रुम खोल्ने बेलामा कुनै अनन मान्छेहरू आएछ भने रुम त्यो त्यतिकै ढोका नखोलिहाल्नु होला, जापानिज आओस् कि जोसुकै आओस् होइन, सामानहरू ल्याएछ भने सामान बाहिर नै राखिदिन्छ र सामान के मगाएको छ भने तपाईँहरूलाई थाहा भइहाल्छ। सो तपाईँहरू कुनै समाजमा बस्नुहुन्छ, कुनै घरमा बस्नुहुन्छ, अपार्टमेन्टमा बस्नुहुन्छ भने तपाईँहरूले तपाईँहरूको नजिकको मान्छेहरूलाई कतिको डिस्टर्ब गरेको छ कि छैन, तपाईँहरूमा कुनै क्लेम आउने काम भएको छ कि छैन होइन, यो कुराहरूमा चाहिँ नोटिस गर्नुपर्ने हुन्छ। सो एकदमै उत्साही गरेको भएर, एकदम डिस्टर्ब गरेको भएर चाहिँ जापानिजले सहनै नसकेर पुलिसलाई कतिचोटि खबर गर्दा पनि नभएर पछि भेटनामी त्यो एउटा मात्र भएको दिन फेरि त्यही सोझो भेटनामी परेछ, तर सबै बाहिर गएको रहेछ। त्यो जापानिजलाई त अब सोझो न बाङ्गो रिसले गरेर त्यो एउटालाई हान्दैछ चक्कुले र त्यही कारणले एउटा भेटनामीको ज्यान गएको थियो। तपाईँहरू पनि त्यस्तै जापानिजहरूसँग जापानिजको अपार्टमेन्टमा अब वरिपरि हुन्छ जापानिज चाइनिज भेटनामी होइन, घरमा बस्ने बेला नि अब बेलुकाको टाइमहरूतिर त्यस्तो ठुल्ठुलो हौहल्ला गर्ने, अब दसैँ तिहार लागेको छ भने ठुल्ठुलो म्युजिक बजाउने नाच्ने कामहरू चाहिँ नगर्नु होला। नजिकै बस्ने मान्छेहरू नाइट काम गरेर सुतेको हुन्छ, के हुन्छ र डिस्टर्ब हुन सक्छ। सो तपाईँहरूले चाहिँ त्यस्तो डिस्टर्ब हुने काम नगर्नु होला। यदि कसैले कम्प्लेन गरेको छ भने त्यसलाई अलिक क्लियर गर्नु होला। जापानिजहरू रिसाएपछि चाहिँ डेन्जरै रिसाउँछन्, यिनीहरू रिसाएपछि पागलै हुन्छन्, हामीभन्दा डेन्जर रिसाउँछ, रिसाउनु पर्यो भने उनीहरू एकदम बौला नै हुन्छ, डिस्टर्ब गर्दैनन् र डिस्टर्ब गर्यो भने उनीहरू सहनै नसक्ने पनि हुन्छ। राम्रोसँग बस्नु होला भन्दै बाई बाई, टेक केयर गाइस, सी यू इन नेक्स्ट भिडियो।